ओम नमो भगवते वासुदेवाय नमः। दर्शकवृन्द, कुबेर सुवेदी यूट्यूब चैनल बाट हामीलाई हेरिराख्नुहुने संपूर्ण दर्शकवृन्द, यहाँ सबैलाई यस यूट्यूब चैनल को तर्फबाट यस पवित्र बिहानी में यह वैशाख महीना में वैशाख महात्म्य को कथा श्रवण गराउने क्रम में दोस्रो अध्याय को प्रसंग सहित यहाँ सब यहाँ का परिवार मेरो तर्फबाट जय श्री राधे जय श्री कृष्ण अर्पण करना चाहन्छु। आज अत्यंत धेरै खुशी भएको छु, म हिजो पहिलो अध्याय को वैशाख महात्म्य को कथा श्रवण गराएको थिएँ। यति मीठा मीठा यति राम्रा कमेन्टहरु तल गरिदिनु भयो, यति धेरै हौसला बढेको छ। आज मलाई पनि जिन्दगीमा एउटा नयाँ ऊर्जा र नयाँ आशीर्वाद यहाँ आमा बुबा दाजुभाइ दिदीबहिनीहरुको मिलेको छ। यहाँहरुले गरिदिनु भएको कमेन्टलाई म नमन गर्दछु। मलाई त यस्तो लाग्छ, तपाईहरुले कमेन्ट गरिदिनु भयो भने कतै दुःख हुन्छ कि जस्तो लाग्छ। हृदयबाट आशीर्वाद दिनुहोस्, म धन्य हुनेछु, मलाई ऊर्जा शक्ति मिलोस् भगवानसँग यही कामना गर्दै यहाँहरुको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछु। वैशाख महिना एउटा यस्तो महिना हो जुन दिन जुन महिनामा हामी स्नान गर्दछौँ, हाम्रो हातले अलिकति पनि दान हुन्छ, त्यो गर्नाले पनि हाम्रो जीवन धन्य हुन्छ। बाध्यतावश 2077 सालमा हामीले यस वैशाख महात्म्य श्रवण गर्न पायौँ, न तीर्थ जान सक्छौँ, न केही ब्राह्मणहरूलाई बोलाएर दान दिन सक्छौँ, न कहीँ गएर सत्कर्म गर्न सक्छौँ, तर यो भाग्यमानी दिन हामीलाई वैशाख महात्म्यको कथा श्रवण गराउनाले अवश्य पनि गर्नेछ। र आज दोस्रो अध्यायको कथा यहाँहरूलाई म श्रवण गराउन गइरहेको छु। यहाँहरूको हौसलालाई र यहाँहरूलाई पनि घरमा बसी बसी यो वैशाख महात्म्यको संस्कृतका र नेपालीका वाणीहरू श्रवण गरेर यहाँहरूको आत्मालाई ऊर्जा मिलोस्, यहाँहरूको घरमा सुख शान्ति समृद्धि मेरा भगवानले प्रवेश गराइदिनुहोस्, हामी सबैलाई यो कामना गर्दछौँ। र संसारमा आज रोगग्रस्त भएर त्रसित भएको बेला हामी धन्य, हामी भगवानसँग यो पुकार गर्दै आजको महात्म्यमा हामी प्रवेश गर्दैछौँ। माध भगवानको प्रिय मास अनि यो मधुमास अनि यसमध्येमा वैशाखको यो महिना हामी भगवानको महात्म्य श्रवण गरेर धन्य हुनेछौँ। हिजो पहिलो अध्यायको महात्म्य श्रवण गरिसक्नु भएको छ, अब दोस्रो अध्यायमा प्रवेश गरौँ। अथ श्री वैशाख महात्म्यः, अथ द्वितीयोऽध्यायः। नारद उवाच, न माधव समो मासो न कृतेन समं युगं, न च वेद समं शास्त्रं, न तीर्थं गंगया समं, न जलेन समं दानं, न सुखं भार्यया समं, न कृशेस्तु समं वित्तं, न लाभो जीवितात् परः, न तपो न सनातुल्यं, न दानात् परमं सुखं, न धर्मस्तु दयातुल्यो, न ज्योतिश्चक्षुषा समं, न तृप्तिरसनातुल्या, न वाणिज्यं कृशे समं, न धर्मेण समं मित्रं, न सत्येन समं यशः, नारोग्यः सममुत्थानं, न त्राता केशवात्पर, न माधव समं लोके पवित्रं कवयो विदुः। नारदजी भन्नुहुन्छ, हे राजन, वैशाख मासको समान कुनै मास छैन, कुनै महिना छैन, अनि सत्ययुगको समान कुनै युग नै छैन, वेदको समान कुनै यो धरतीमा अरू कुनै शास्त्रै छैनन्, गङ्गाको समान अरू कुनै तीर्थ छैनन्, अनि यो धरतीमा जलदानको समान अरू कुनै दानको महत्त्वै छैन, अनि यो संसारमा पत्नीको समान कुनै पनि सुख साधन यो धरतीमा कहीँ पनि छैन। जसको घरमा असल पत्नी अर्धाङ्गिनी श्रीमती छिन्, जसको धेरै खेती छ खेतीको समान कुनै धन छैन, जीवित रहनुभन्दा श्रेष्ठ यो संसारमा अरू कुनै लाभै छैन। जुन दिन मरियो त्यो दिन हाम्रो घरमा घाटा, तर जुन दिन हामी जीवित रहन्छौँ त्यो लाभै लाभ भयो। अनि संसारमा उपवासको समान व्रतको समान अरू कुनै तपस्यै छैन, दानभन्दा श्रेष्ठ सुख संसारमा अरू कहीँ पनि पाइँदैन, अनि दयाभन्दा ठुलो धर्म यो संसारमा अरू कुनै पनि छैन, शरीरमा आँखाको समान अरू कुनै पनि ज्योति छैन, अरू कुनै पनि अङ्ग छैन, भोजन गर्नुमा जुन तृप्ति छ त्यो तृप्ति संसारमा अन्य कतै छैन, खेतीको समान कुनै व्यवसाय छैन, धर्मको समान हितकारी कुनै मित्र नै छैन यो संसारमा, सत्यको समान कुनै यश छैन, अनि निरोगिताको समान कुनै उत्कर्षै छैन, भगवान केशवभन्दा श्रेष्ठ कुनै यो संसारमा भगवान विष्णुभन्दा श्रेष्ठ रक्षक यी धरतीवासीकोहरूको हामीहरूको अरू कोही हुनै सक्दैन।
यस्तै यो माधव मास वैशाख मासको समान पनि संसारमा अरु कुनै मास पवित्र छैन। कविहरूले विद्वानहरूले शास्त्रहरूले वर्णन गरेका छन्। त्यसैले माधव परमो मासः शेष साई प्रिय सदा अव्रतेन क्षिपेदस्तु मासं माधव वल्लभम तिर्यक योनिम स यत्यासु सर्वधर्म बहिष्कृतः अव्रतेन गतो येषां माधवो मर्त्यधर्मिणां इष्टा पूर्ते वृथा तेषां धर्मो धर्म भृतांबरः प्रवृत्तिनां तु भक्षाणां माधवे नियमे कृते अवश्यं विष्णुसायुज्यं प्राप्नोत्येव न संशयः सन्ति हि बहुवित्तानि व्रतानि विविधानि च देहाया शकरान्येव पुनर्जन्म प्रदानि च वैशाखस्नानमात्रेण न पुनर्जायते भुविः सर्वदानेषु यत् पुण्यं सर्वतीर्थेषु यत् फलं तत्फलं समवाप्नोति माधवो जलदानतः। बड़ा सुंदर प्रसंग। त्यसैले मासहरूमा वैशाख महिना अति उत्तम हो। अनि जो शेषाई भगवानलाई सदैव अतिशय प्रिय लाग्दछ, नारायण भगवानलाई वैशाख भन्दा महिना भन्दा अरू कुनै विष्णु भगवानलाई प्रिय लाग्ने महिनै छैन। जो मनुष्य भगवानको प्यारो यो महिनालाई व्रत नगरी बिताउँछ त्यो सबै धर्मबाट बहिष्कृत भएर चाँडै अब उसको आउने जुनीहरू पशु जुनीमा तिर्यक जुनीमा अनि कुकर्महरूको कारणले गर्दा अरू अरू जुनीहरूमा गएर भड्किन्छ। र जो वैशाख महिनाको न स्नान न दान न तीर्थ न व्रत न महात्म्य श्रवण गर्दछ त्यो व्यक्तिको जुनी अवश्य पनि भड्किनेवाला हुन्छ। जुन मरण धर्म प्राणीहरूको वैशाख महिना बिना व्रतकै बेगार नै जसको वैशाख महिना बित्तो रहेछ भने ती संसारकै अभागी हुन्। हे धर्मात्माहरूमा श्रेष्ठ, तिनीहरूले गरेको कुवा आदि निर्माण इष्टापूर्ति यज्ञ सबै धर्म व्यर्थ छन्। जति नै धेरै ठुलो दान गरोस् तर वैशाख महिनाको स्नान वैशाख महिनाको दान वैशाख महिनाको जलदान भन्दा ठुलो अरू कुनै पनि हुन सक्दैन। कुवा बनाए पाटी बनाए पौवा बनाए भनेर गर्व नगर्नु। वैशाख महिनामा कसैलाई जलदान गरे कि गरिन यो विचार गर्नुपर्दछ, किनकि यो यस्तो महिना हो। जो मनुष्य नियमपूर्वक वैशाखमा भोजन गराउनमा प्रवृत्त हुन्छ त्यसले अवश्य विष्णु भगवानको सायुज्य मोक्षलाई प्राप्त गर्दछ, यसमा कुनै पनि संशय छैन। यस संसारमा धेरै धन खर्च गरेर विविध प्रकारका व्रतहरू धेरै छन्, परन्तु तर धर्मात्माहरूले योग्य व्यक्तिहरूले सबैलाई श्रम गराउने बारम्बार जन्म प्रदान गर्ने मात्र छ भन्छन्। तर वैशाख महिनामा गरेको स्नान मात्र महात्म्य मात्र कथा श्रवण मात्र परिवार र जन्म जन्मान्तरको सुरक्षा हुनेछ, संसारमा फेरि जन्म लिनु पर्दैन। सबै प्रकारको दान गर्नाले जो पुण्य मिल्दछ समस्त तीर्थहरूमा गएर स्नान गरेको जो फल मिल्दछ त्यो फलको समान फल मनुष्यले वैशाख महिनामा केवल जल दानले थोरै दानले मात्रै पनि प्राप्त गर्दछ। अतएव स्वस्य सामर्थ्य रहिते परस्यापि प्रबोधनम कर्तव्यम भूतिकामेन सर्वदानाधिकम हिततः एकतः सर्वदानानि जलदानं तथैकतः तुलमारूपितं पूर्वं जलदानं विशिष्यते मार्गे ध्वगानं यो मर्त्य प्रपादानं करोति स कोटिकुलमुद्धृत्य विष्णुलोके महीयते देवानां च ऋषीणां च पितॄणां राजसत्तमः अत्यन्त प्रीतिदं सत्यं प्रपादानं न संशयः प्रपदानेन संतुष्टा एनाध्वश्रमकर्षिता तोषितास्तेन देवाः ब्रह्म विष्णु शिवादया सलिलं सलिलान् काञ्ची छायं छायमपिच्छतां व्यजनं व्यजनान् काञ्ची वैशाखी मासि भूमिपः। यदि स्वयं जलदान गर्न कसैले सक्दैन भने ऐश्वर्य को इच्छा भएको व्यक्तिले अरूलाई जलदानका लागि प्रेरित गर्नुपर्छ। आफूले घरमा बोलाएर कसैलाई पानी दिन सकिएन भने ए अरूले गर न हे गर वैशाख महिना हो गर भनेर अरूलाई प्रेरित गर्यो शरबत दान गर्यो जलदान गर्यो भने पनि उसलाई त्यो फल मिल्छ, किनकि यो वैशाख महिना जलदानहरूको लागि श्रेष्ठ हो, गर्मीको महिना पनि हो। तराजुमा एकतिर अरू सबै प्रकारका दानहरू र अर्कोतिर जलदानलाई राखेर तौलिँदा पहिले राखिएको जलदान नै
विशेष निस्किन्छ। जलदानको पल्ला जुन हुन्छ त्यो नै गरम हुन्छ, भारी हुन्छ। बाटामा हिँड्ने यात्रीहरूलाई जो मनुष्यले प्याउ लगाएर जल पिलाउँछ त्यो आफ्नो करोडौँ कुलको उद्धार गरेर विष्णुलोक वैकुण्ठ लोक जान्छ। हे राजाहरूमा उत्तम, यसरी प्याउ बनाएर गरेको जलदान देवताहरूको लागि मात्रै होइन, पितृहरूको लागि मात्रै होइन, ऋषिहरूको लागि पनि अत्यन्त प्रीतिदायक हुन्छ। यो सत्य कुरा हो, यसमा संशय छैन। जसले पानीको प्याउ लगाएर मार्गमा थाकेका यात्रीहरूलाई जलदानद्वारा सन्तुष्ट गर्यो त्यसले सम्पूर्ण देवतासहित ब्रह्मा विष्णु शिव सबैलाई प्रसन्न गर्यो। हे भूमिपालक, वैशाख महिनामा जो जल चाहन्छ उसले जल दिनुहुन्छ, अनि जो छाया चाहन्छ उसलाई छातादिद्वारा छाया दिनु हो, अनि जो पङ्खा चाहन्छ शीतल चाहन्छ उसले पङ्खा दिनु हो। किनकि जलम छत्रम च व्यजनम दानमेषां विशिष्यते माधवे मासि सम्प्राप्ते ब्राह्मणाय कुटुम्बिने अदत्तो दलकुम्भं च जातको जायते भुविः योद्यद्यात् शीतलं तोयं त्रिसातार्य महात्मने तावन्मात्रेण राजेन्द्र राजसूयायुतां लवेत् धर्माश्रमार्थ विप्रं तु विजयेद् व्यजनेन सह तावन्मात्रेण निष्पापो विगहाधिपतिर्भवेत् अदत्त्वा व्यजनं भूपः वैशाखे तु द्विजात्वे वातरोगः शतः कीर्णो नरकानेव विन्दति यो जीवयेत् पटेन्नापि पतिश्रान्तं द्विजोत्तमं तावतापि विमुक्ताघो विष्णुसायुज्यमाप्नुयात्। त्यसैले वैशाख मासमा गरिने सबै दानहरूमध्ये सबैभन्दा श्रेष्ठ दान भनेको जलदान हो। त्यस पछाडि सकिन्छ भने वैशाख महिनामा छाता दानको पनि उत्तिकै महत्त्व छ। कहिले पनि यो वर्ष लकडाउन भयो, कसैलाई दिन पाउनु भएन, केही गर्न पाउनु भएन, कुनै पनि वैशाख महिनामा बाँचिरह्यो, प्रभुले जीवन दिनुभयो भने पङ्खा दान गर्नु अरे, जल दान गर्नु अरे, पादुका दान गर्नु अरे, जुत्ता चप्पल दान गर्नु अरे, पङ्खा दान गर्नु अरे। किनकि वैशाख मास प्रारम्भ भए पछाडि परिवार सबैमा एक प्रकारको सत्कर्मको भाव आउनु नै श्रेष्ठ हो। अर्को, जो जलले परिपूर्ण भएको घडा दान गर्दैन, यो मानिसको चोला पाएर कुनै दिन वैशाख महिनामा जलदानले परिपूर्ण भएको घडा कुनै मन्दिरमा कुनै ब्राह्मणलाई परिवारलाई दम्पतिलाई दुन्दुकीहरूलाई दिँदैन भने संसारमा ऊ फेरि अनेक प्रकारका जीवनहरू भोग्दै भोग्दै अन्तिममा गएर त्यो काकाकुल ओटिट्याउँ भएर जन्मिन्छ, पानी पिउँदै ठाडो घाँटी लाउने खालको हुन्छ। जो त्रिशार्थ महापुरुषलाई शीतल जल दिन्छ हे राजेन्द्र, त्यसले नि प्यासी व्यक्तिलाई पानी पिलाउने, त्यसले यो सयौँ राजसु यज्ञ गरेको फल प्राप्त गर्दछ वैशाख महिनामा। जो व्यक्ति गर्मी र परिश्रमले आत्तिएको मान्छेलाई आत्तिएको मानिसहरूलाई ब्राह्मणहरूलाई पङ्खाले हम्कन्छ भने उसको लेखाजोखा त कुनै शास्त्रहरूले यमराजले पनि गर्न सक्दैनन्। त्यति मात्र गर्नाले त्यो निष्पाप भएर गरुडजीको समान आकाशमा उड्ने पक्षीहरूको श्रेष्ठ हुन्छ, राजा हुन्छ। हे राजन, जो व्यक्ति वैशाखमा ब्राह्मणलाई पङ्खा दान गरेको छैन, दिन दुखीहरूको लागि जल दान गरेको छैन, त्यसले सयौँ प्रकारका बात रोगले पीडित भएर नरकको भोग गर्नुपर्दछ। जो बाटोमा थाकेका आफ्ना सहयोगीहरूलाई दिन दुखीहरूलाई कुनै दिन वस्त्र आभूषणहरू दान गरेको छैन भने उसको पाप बन्न थाल्दछ, भगवान विष्णुले उसलाई गति दिनुहुन्न, उसको गति रोकिनेछ, यो भाव अवश्य बुझ्नुपर्दछ। त्यसैले यहाँ भन्नुहुन्छ, यस्ता लभ्य जनम वापी दद्या छुद्धेन चेतसा विधुर्य सर्व पापानि ब्रह्मलोकं स गच्छति अद्य श्रम हरम पुण्यम न दद्याद्य जनम नरः नारकी यातनं भुङ्क्त्वा कश्मलो जायते भुविः आध्यात्मिकादि दुःखानां शान्तये मनुजेश्वरः छत्रं दद्यात् प्रलयत् प्रयत्नेनः वैशाखे मा शिवा सकृत् अच्छत्रदो नरो यस्तु वैशाखे माधव प्रियः
छाया हीनो महाक्रूर पिशाचो भुवि जायते। युद्यद्यात् पादुके दिव्ये माधवो माधव प्रिये यमदूतां तिरस्कृत्य विष्णुलोकं शगच्छति। पादत्राणां तु यो दद्याद् वैशाखे माधवागमे न तस्य नारको लोको न क्लेशो देहि काशये। कति राम्रो कुरा अगाडि भन्नुहुन्छ, जो शुद्ध चित्तले आफूले सकेको सम्पत्तिबाट आफ्नो सामर्थ्य अनुसार पंखा लगाएर पानी पिलाएर वस्त्रदान गर्दछ भने त्यो व्यक्ति सबै प्रकारका पापहरूलाई धोयो। यी अब ऊ ब्रह्मलोक वैकुण्ठ लोक कुन लोक जान चाहन्छ सिधै उसको लागि त्यो लोक खुल्ला छ, तर महिना वैशाख महिना हो। जो व्यक्ति तत्काल श्रमलाई हटाएर वैशाख महिनामा दान गर्दैन, परिश्रम मात्रै गरिरहन्छ, मेहनत मात्रै गरिरहन्छ भने त्यो अनेक प्रकारका नरकका यातनाहरूलाई भोगेर संसारमा पुनः पातकी भएर लोभी भएर दरिद्री भएर जन्मिन्छ। हे मानवेश्वर, आध्यात्मिक आदिदैविक र आदि भौतिक यी दुःखहरूको शान्तिको लागि वैशाख मासमा एकपल्ट भए पनि प्रयत्नपूर्वक छाता दान गर्नु, या पङ्खा दान गर्नु, या जलले भरिएको घडा दान गर्नु, या पादुका भनेको जुत्ता चप्पल दान गर्नु। भगवान माधवको अति प्रिय वैशाख महिनामा जो मनुष्यले यी चिजहरूलाई दान नगरिकन बितायो भने अर्को जन्म उसको क्रूर हुन्छ, रिसा हुन्छ। पृथ्वीमा जन्म त जन्मिन्छ तर फेरि नगर्ने भएर जन्मिन्छ। जो पुरुष भगवान माधवको प्रिय वैशाख महिनामा राम्रा पादुका यानि कि जुत्ता चप्पल खराउ आदि दान गर्दो रहेछ, यमदूतहरूलाई तिरस्कार गरेर श्री विष्णु भगवानको लोकमा जान्छ। यमराजका दूतहरूलाई पनि गाली गर्ने लायक हुन्छ जसले वैशाख महिनामा जुत्ता चप्पल दान गर्दो रहेछ भने। यमराजका दूतहरूले उल्टै गाली खान्छ त्यस्ता व्यक्तिहरूको अगाडि, यति धेरै ठुलो महत्त्व रहेछ। जुन मनुष्यले माधव भगवानको स्वरूप वैशाख महिनामा पादत्राणम दान गर्दछ त्यसले त्यहाँ शारीरिक यातना कहीँ भोग्नै पर्दैन। पादुकाम याचमानायो दद्यद् ब्राह्मण वायवै सभुपालो भवेद् भूमौ कोटि जन्म स्वसंशय अनाथ मण्डपम मार्गो श्रमहारि करोति यः तस्य पुण्य फलं वक्तु ब्राह्मणापि न शक्यते। मार्गश्रान्ताय विप्राय प्रशयं प्रददाति यः तस्य पुण्य फलं वक्तुं ब्राह्मणापि न शक्यते। मध्याह्नो ब्राह्मणं प्राप्तं अतिथिं भोजयेद् यदि न तस्य फलविश्रान्तिर्ब्रह्मणापि निरूपिता। स्वद्यः स्वाप्यायनं नृणाम् अन्नदानं नराधिपः तस्मान्नानेव सदृशं दानं लोके सुविद्यते। दारपत्या गृहादीनि वासोऽलङ्कारभूषणम् अशय्यं नाश्नतः पुंस शय्यं भुक्तवतो ध्रुवम्। जो पुरुष पादुका खराउ कुनै माग्नेहरूलाई कुनै ब्राह्मणहरूलाई कुनै दीनदुखीहरूलाई वैशाख महिनामा दान दिँदोरहेछ भने त्यो यस लोकमा करोडौँ जन्मसम्म पनि परलोकमा गइसके पछाडि पनि उद्धार हुने अनि फेरि ठुलो घर खानदानीमा उसको जन्म हुन्छ यसमा कुनै संशय नै छैन। किनभने जो पुरुष मार्ग बाटामा श्रमिक श्रमलाई हरण गर्ने पाठी बनाउँछ पौवा बनाउँछ त्यस्ताको पुण्यको फल ब्रह्माजीले पनि भन्न सक्नुहुन्न, चुप्प लाग्नुहुन्छ ब्रह्माजी पनि। जसले वैशाख महिनामा पाटी बनायो पौवा बनायो र उसको यो चोला छुटिसके पछाडि पछि ब्रह्मलोक गए पछाडि ब्रह्माजी पनि चुप्प लागेर बस्नुहुन्छ, लेखाजोखै छैन। त्यति धेरै ठुलो महत्त्व छ। त्यति मात्रै नभइकन यदि मध्याह्नमा अतिथिहरू आएका ब्राह्मणहरूलाई दीनदुखीहरूलाई भोजन गराउँछ भने त्यसको पुण्यको फल त कति हुन्छ कति, त्यो ब्रह्माजीलाई पनि निरूपण गर्न गाह्रो हुन्छ, भन्न गाह्रो हुन्छ। हे नरेश, अन्नदान तत्काल मनुष्यलाई तृप्ति दिनेवाला छ, अत लोकहरूमा अन्नदान सदृश अरू कुनै पनि दान छँदैछ। भोको मनुष्यलाई स्त्री पुत्र घर वस्त्र अलङ्कार आभूषण केही पनि राम्रो लाग्दैन, उसलाई भोजन नै प्यारो लाग्छ, पेट भरे पछाडि ऊ खुसी हुन्छ। न पत्नी चाहियो, न पुत्र चाहियो, न घर चाहियो, न अलङ्कार चाहियो। हो यस्तै गरेर यहाँ भन्नुहुन्छ, बोले के त भनेर भन्दा, अन्नदान भन्दा अरू कुनै ठुलो दान छैन, किनकि यसले सबैलाई तृप्त बनाउँछ, देवताहरूलाई पनि मनुष्यहरूलाई पनि पितृहरूलाई पनि, त्यो पनि वैशाख महिनामा। अगाडि भन्नुहुन्छ, तस्मात् अन्न समम दानम न भूतम न भविष्यति हि वैशाखे एननो दत्तम मार्गश्रान्ते भूषुरे।
शपिसाचो भवेद भूमौ स्वमांसा नेव खादति यथाशक्ति प्रदातव्यम तस्माद् अन्नम द्विजातये। अन्न दो मातृपित्रादीन विस्मारयति भूमिपः तस्माद् अन्नम प्रशंसन्ति लोकस्त्रैलोक्यवर्तिनः। मातर पितरश्चापि केवलं जन्म हेतवः अन्नदं पितरं लोके प्रवर्धन्ति मनीषिणः। अन्नदे सर्वतीर्थानि अन्नदे सर्वदेवता अन्ने दे सर्वधर्माश्च तिष्ठन्ति रिप राजयः। कारणले गर्दा अन्नदानको समान कुनै छैन, न भूतकालमा थियो न अब भविष्यमा पनि हुन्छ। त्यसैले वैशाख महिनामा बाटोमा हिँड्न लागेका थाकेकाहरूलाई, ब्राह्मणहरूलाई, दिनदुखीहरूलाई, गरिबहरूलाई, असहायहरूलाई, निर्धनहरूलाई अन्नदान दिनु। त्यसले संसारमा पिसाज भएर जन्मिनु पर्दैन। जसले वैशाख महिनामा अन्नदान गरेन, जलदान गरेन, छातादान गरेन, पादुका दान गरेन भने उसले अर्को शरीर केवल मांस भक्षण गर्ने शरीर नै उसले प्राप्त गर्दछ। भगवान्को अगाडि प्रार्थना गर्ने लायक उसको शरीर हुँदैन। त्यसैले वैशाख महिनामा सकेको अवश्य परसार्नुपर्छ। हे भूमिपालक, अन्नदान गर्नेले अन्न लिनेवालाका आफ्ना माता पिताहरूलाई पनि उसले के गर्छ, कल्याण गर्दछ। आफ्नो सर्वस्व दाताहरूलाई पनि सम्झिन थाल्छ। त्यसैले त्रिलोकीमा रहनेहरूले अन्नको धेरै प्रशंसा गर्दछन्। माता पिता पनि केवल जन्मका कारण हुन्, वास्तवमा पिता त अन्नदान नै हो नि। अन्न बेगार त न हामी बाँच्न सक्थ्यौँ, यहाँ केही हिँड्न सक्थ्यौँ, त्यसैले न संसारमा जीवित रहन सक्थे, न मनुष्यहरू, न देवताहरू, न पितृहरू। संसारमा मनुष्यहरू जे छन् त्यो अन्नकै कारणले छन्। हे शत्रुजेत, अन्नदानीमा सम्पूर्ण तीर्थहरू, सम्पूर्ण देवताहरू, समस्त धर्महरू निवास गर्दछन्। यसमा कुनै पनि दुईमा छैन भनेर स्कन्द महापुराणको वैशाख महात्म्यमा नारद अम्बरीश संवादमा आज अन्नदान जलदानको निरूपण गर्नुभएको दोस्रो अध्यायको महात्म्य यस युट्युब च्यानलको माध्यमबाट मैले यहाँहरूलाई श्रवण गराएँ। यति श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारद अम्बरीश संवादे दान महिमा निरूपणम नामः द्वितीयोऽध्यायः। ओम नमो भगवते वासुदेवाय नमो नमः। माधव प्रिय भगवानको प्रिय भएको हुनाले हामीले पनि यस महात्म्यको माध्यमबाट कुनै दान गर्न पाइनौँ योचोटि, तर स्नान गरिरहेका छौँ। यी संस्कृत र कथाहरूले हामीलाई आत्मिक ऊर्जा र सफलता हौसला अवश्य मिलोस् भन्दै फेरि तेस्रो अध्यायको कथा भोलि यही समयमा हजुरहरूलाई म सुनाउनेछु। यस कार्यक्रमलाई हेरिदिनु भयो, सुनिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भगवानको आशीर्वाद पुरा हामी सबैमा रहोस्। जय श्री राधे, जय श्री कृष्ण। यस धर्म दर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।